प्रतिनिधि सभा विघटन पछाडि प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्न मिल्छ कि मिल्दैन भन्ने बहस स्वाभाविक रूपमा उठ्यो। सम्मानित सर्वोच्च अदालतमा मुद्दा पर्यो र अदालतले फैसला प्रधानमन्त्रीको प्रतिकूल दियो। प्रधानमन्त्रीले हिजो लिखित रूपमा सर्वोच्चलाई जवाब दिँदै गर्दाखेरि त्यो आदेशलाई चाहिँ उहाँले संविधान विपरीत भनेर भन्नुभयो। नेपाली कांग्रेस पार्टीको टिप्पणी यसमा केवल यति छ कि हामीले निर्माण गरेको संविधानले कार्यपालिकाको प्रमुखलाई होइन न्यायपालिकालाई चाहिँ संविधानको व्याख्या गर्न दिएको छ र त्यो विधिलाई हामी विपक्षीले पनि स्वीकार गरेर चल्नुपर्छ र सत्ताले पनि त्यसलाई स्वीकार गरेर चल्नुपर्छ। यसबीचमा अहिले प्रधानमन्त्रीजीले जवाब दिए जस्तै प्रकारका भ्रमपूर्ण कतिपय चेतावनीयुक्त विचारहरू पनि उहाँहरूले लिखित रूपमा पनि मौखिक रूपमा पनि राख्नु भएको छ। त्यसमध्ये नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले केही भन्नुपर्ने थप सम्मानित सर्वोच्च अदालतमा संवैधानिक इजलास जो निर्माण भएको छ त्यसले एउटा टुङ्गोमा पुगिसके पछाडि मुलुकले एउटा मार्ग प्राप्त गर्छ। त सँगैमा हामीले त्यहाँनिर स्मरण गर्नुपर्ने विषय चाहिँ के छ भने एउटा प्रक्रियामा मुलुक जाँदै गर्दाखेरि त्यसलाई निर्दलीय अभ्यासमा जान खोजियो भनेर नेपाली कांग्रेस पार्टीमाथि पनि आरोपित गरियो। जबकि संविधानको धारा 76 को 5 47 सालको संविधानमा गरिएका 3 प्रकारको सरकारहरू भन्दा चौथो प्रकारको व्यवस्था हामीले गरेका थियौं जसमा संसदलाई सांसदहरूले मात्रै भए पनि जोगाउन सक्ने व्यवस्था। त्यसैले यो धाराका प्रति कुनै प्रश्न छ, यो धारा अनुपयुक्त छ, यो धारालाई परिमार्जन गर्नुपर्छ, भोलि परिमार्जन गर्छौं कसैलाई लाग्छ भन्न पाइन्छ, बोल्न पाइन्छ। तर 76/5 को कार्यान्वयन हुने कुरालाई चाहिँ वास्तवमा चाहिँ कसैलाई लाञ्छित गर्ने आरोपित गर्ने भन्ने कुरो चाहिँ बिल्कुलै त्यसमा चाहिँ हाम्रो विमति छ। किनभने 149 जनाको हस्ताक्षर सम्मानित राष्ट्रपति समक्ष पुर्याउँदै गर्दाखेरि त्यसले निम्ति आएको भनेको चाहिँ सांसदहरूको बहुमतको आधार प्रस्तुत गर्ने भन्ने थियो। यहाँनिर एउटा नैतिक प्रश्न सँगैमा दोस्रो रूपमा म राख्न चाहन्छु। त्यो भनेको के भने एउटा प्रधानमन्त्रीजी जोसँग चुनाव जित्दै गर्दा करिब 2/3 थियो, अलि पछाडि बहुमत रह्यो, अलि पछाडि केही दिन अगाडि मात्रै चाहिँ उहाँसँग संसदमा 93 को गणित मात्रै थियो। सम्माननीय उनी प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने अवस्था छैन, मार्ग प्रशस्त गर्छु भन्नुभयो। अघिल्लो दिन उनी प्रधानमन्त्रीज्यूले दिउँसो पत्रकार सम्मेलन गरेर कसैले बहुमत पुर्याउँछ भने मान्छु, मसँग त्यो आधार छैन भन्नुभयो। तर साँझ एकाएक उहाँसँग बहुमत कसरी पुग्यो? झन् त्यो उहाँले लिएर गएको जुन हस्ताक्षर हो आफ्नो र अर्को एक दलको अध्यक्षको हस्ताक्षर, त्यसलाई चाहिँ हाम्रो बुझाइमा संविधानको धारा 76 को उपधारा 2 बमोजिमको हो। किनभने त्यसले दलको हस्ताक्षर माग्छ, 76/5 ले माग्दैन। त्यसैले नैतिक प्रश्न त यसमा चाहिँ के पनि उब्जिन्छ भने संविधानको 4वटा प्रकारको प्रधानमन्त्रीको व्यवस्था गरेको छ। चारै प्रकारको व्यवस्था एउटै व्यक्तिमा फिट हुने भन्ने कहीं अलौकिक व्यवस्था पनि संसारमा होला, अलौकिक अभ्यास पनि होला। झन् बहुमतको कोही बन्नु होला, 2 वा 2 भन्दा दलको कोही बन्नु होला, अथवा ठुलो दलको उहाँ नै बन्नु होला। अनि फेरि त्यस पछाडि 76/5 बमोजिम विश्वासको मतै नभएको प्रधानमन्त्रीजीले गुमाएको केही दिन अगाडि गुमाएकोले 76/5 बमोजिम फेरि बहुमतको हस्ताक्षर पनि उहाँसँगै। त्यसले गर्दा यो नैतिक प्रश्न पनि गम्भीर रूपमा उठेको छ। हाम्रो तर्फबाट यो बेलामा गर्ने अर्को टिप्पणी पनि यहाँनिर छ। र दुईटा थपमा चाहिँ एउटा चाहिँ राष्ट्रपतिले गर्नुभएको निर्णय उप अदालतले प्रवेश गर्न मिल्दैन या राष्ट्रपतिको निर्णय अदालतले बदर गर्न मिल्दैन भन्ने खालको पनि लिखित रूपमै पनि शीतल निवास र प्रधानमन्त्रीजीबाट सर्वोच्च अदालतमा गएको छ र सार्वजनिक रूपमा उहाँहरूको टिप्पणी पनि छ। हामीले परिकल्पना गरेको व्यवस्था के त्यस्तो व्यवस्था हो कि जहाँ संविधानको व्याख्या गर्न चाहिँ सर्वोच्च अदालतलाई दिइन्छ, तर जहाँ सँगैमा भनिन्छ कि यस्तो राष्ट्रपति हामीले बनाएका छौँ जसको निर्णय चाहिँ अदालतमा चाहिँ परीक्षण हुन सक्दैन, उहाँको निर्णय उल्टिन सक्दैन। जबकि वास्तविकता के हो भने हामीले त्यो व्यवस्था बदलेको हो। शक्ति चाहिँ एउटा व्यक्तिमा हुने व्यवस्था बदलेको, अझै त्यो व्यवस्थामा पनि फर्केर संवैधानिक राज संस्था सहितको बहुदलीय व्यवस्थामा जाँदै गर्दाखेरि राजाको निर्णयलाई पनि राजतन्त्रको कालमा सक्रिय राजाको कालमा पनि शाही आयोग जस्तो खारेज गरेर पनि सम्मानित सर्वोच्च अदालतले राजाको निर्णय पनि उल्टाएको अभ्यास विगतमा हामीले गर्यौं भने अहिले बनाएको राष्ट्रपतिको विषय परीक्षण हुन नसक्ने, राष्ट्रपतिको विषय परिमार्जन हुन नसक्ने, राष्ट्रपतिको निर्णय बदर हुन नसक्ने भन्ने कुरो चाहिँ बिल्कुलै हुँदैन। त्यसैले अदालतलाई चेतावनीयुक्त भाषा जे चाहिँ यस बीचमा चाहिँ प्रयोग गरिएको छ हामी आशा गर्दछौं, अपेक्षा गर्दछौं र सँगैमा बडा निष्ठापूर्वक विश्वास पनि गर्दछौं कि सम्मानित न्यायमूर्तिहरूले देशको संविधान, कानुन
र मानवीय कोणबाट देशको परिस्थितिलाई विश्लेषण गरेरै एउटा फैसला आउनेछ। किनभने हामी अघिल्लो फैसलापछि हामीले संसदबाट कति त्यसलाई उपयोग गर्न सक्ने दोस्रो विषय हो, तर अघिल्लो फैसला पुस 5 को विघटन पछाडि फागुन 11 मा भएको फैसलाले महत्त्वपूर्ण सन्देश देशलाई दिएको थियो र त्यो बेला यदि फागुन 11 मा पुनर्स्थापना भएको थिएन भने वैशाख महिनामा निर्वाचन हुन नसकेर दुईटा दुष्परिणाम देशले भोग्ने प्रष्ट चित्र देखिएको थियो। एउटा, वैशाखको 16 गते 26 गतेका लागि निर्धारित मितिहरू त कोरोनाको यत्रो महामारीमा लकडाउनमा परेर स्थगन हुने रहेछ। चुनाव नभइसकेपछि संवैधानिक जटिलता आउँथ्यो, राजनीतिक द्वन्द्व बढेर जान्थ्यो, दलहरूको बिचमा अझै द्वन्द्व बढेर जान्थ्यो, संसद विहीनता हुन्थ्यो। यसले एउटा जटिलता ल्याउँथ्यो, एउटा दुष्परिणाम। र अर्को दुष्परिणाम चाहिँ फागुन महिनाभरि चैत महिनाभरि चुनावको प्रचारमा हामी जाँदै गर्दाखेरि जति कोरोना गाउँ गाउँमा सङ्क्रमण फैलिन्थ्यो त्यसले वैशाखको अन्तिममा केवल 100, 150, 200 होइन, 1000भन्दा बढी मानिसहरूको मृत्यु हुन सक्थ्यो। त्यसैले संवैधानिक इजलासले त्यसबेला जो दूरगामी भएर दूरदर्शी भएर सोचेको थियो यो बेला पनि सोच्ने नै बेला छ। किनभने अहिले तेस्रो लहरको चर्चा छ। तेस्रो लहरमा जाँदै गर्दाखेरि मलाई लाग्छ संवैधानिक इजलासले संविधानलाई न्याय गर्यो, संविधानलाई पुनर्जीवन दियो भने हामी एक आपसमा लड्ने होइन, सबै मिलेर कोरोनासँग लड्ने भन्ने अध्यायमा प्रवेश गर्छौँ। यो चाहिँ तपाईँको ब्यालेट बक्स खोज्ने होइन, यो भेन्टिलेटर खोज्ने बेला हो भन्ने कुरामा हामी पुग्छौँ। त्यसैले यो 6 महिना चाहिँ आपसमा मिलेर कोरोनासँग लड्ने, त्यस पछाडि अनेक ठाउँमा उभिएर चाहिँ आपसमा चुनावी प्रतिस्पर्धामा जाने भन्ने कुरोलाई चाहिँ मार्ग प्रशस्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजीले अदालतलाई अहिले जवाब दिँदै गर्दाखेरि अहङ्कारको जगमा उभिएर दिनुभयो। अदालतले चाहिँ संविधानको जगमा उभिएर चाहिँ उहाँलाई सन्देश दिएको छ। त्यसकारण संविधान, कानुन, मानवीय कोणबाट समाजलाई हेरिराखेर सम्मानित संवैधानिक इजलासबाट संविधानलाई पुनर्जीवन दिने फैसला आउने छ भन्ने आशा र विश्वासमा हामी छौँ।